Finding and Evaluating Modules स्पोकन ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामी सिक्ने छौं एउटा मोड्युल खोज्न र एउटा मोड्युल मूल्याङ्कन गर्न। यो ट्युटोरियल रेकर्ड गर्न म प्रयोग गर्दै छु उबुन्टु लिनक्स अपरेटिङ सिस्टम, Drupal 8 र फायरफक्स वेब ब्राउजर। तपाई आफ्नो रोजाइको कुनै पनि वेब ब्राउजर प्रयोग गर्न सक्नुहुन्छ। यो श्रृंखलामा अगाडि हामीले मोड्युलहरु प्रयोग गरी एउटा वेबसाइट विस्तार गर्न सिकेका थियौं र हामीले Drupalमा उपलब्ध हुने केही मोड्युलहरुको चर्चा पनि गर्यौं। हामीले अघिल्लो पटक मोड्युल Drupal पनि इन्स्टल गरेका थियौं। अब हामी कसरी राम्रा मोड्युलहरु मूल्याङ्कन गर्ने र खोज्ने सिक्ने छौं। drupal.org/project/modules मा जाउँ। यहाँ लगभग 18000 Drupal मोड्युल उपलब्ध छन्। यो याद राखौं कि कुनै पनि Drupal मोड्युलले लक्षित Drupal संस्करणमा मात्र काम गर्छ। त्यसैले हामीले प्रयोग गरिरहेको Drupal संस्करणको कोर कम्प्याटिबिलिटी अपडेट गर्न आवश्यक छ। यो ट्युटोरियल Drupal 8 रिलिज पूर्व रेकर्ड गरिएको हो। हामीले Drupal 8 खोजेमा केवल 1000 मिल्दो मोड्युलहरु मात्र देख्ने छौं। यो डेमोमा मोड्युलहरुका उच्चतम विशेषताहरुको जानकारी दिन म Drupal 7 खोज्दै छु। सर्च क्लिक गरौँ र त्यहाँ Drupal 7 को लागि 11000 मोड्युलहरु उपलब्ध भएको देख्छौं। यो एकदमै ठूलो भिन्नता हो। समयसँगै हामी Drupal 8 मोड्युलहरु पनि छिटै बढ्ने देख्ने छौं। अहिले पनि राम्रो मोड्युलहरु कसरी मूल्याङ्कन गर्ने हेरौं। यो पेजमा अहिले हामीले प्रयोग गरिरहेको Drupal संस्करणको कोर कम्प्याटिबिलिटी को आधारमा फिल्टर गरौँ। यो सूची मोस्ट इन्स्टल्ड वा मोस्ट पपुलर को आधारमा क्रममा छ। Chaos टूल सुइट वा C टूल्स र भ्युज Drupal का सदाबहार चर्चित मोड्युलहरु हुन्। भ्युज मा क्लिक गरौँ। एउटा राम्रो मोड्युल मूल्याङ्कन गर्ने सरल 3 चरणको विधि छ। मानौं हामी एउटा कार चलाउने लाइसेन्स लिन वा दर्ता गर्न सवारी अनुमति विभाग जाँदै छौं। अमेरिकाका प्राय राज्यहरुमा यसलाई DMV वा डिपार्टमेन्ट अफ मोटर भेहिकल्स भनिन्छ। त्यसैले यो सम्झिराखौं DM र V। D को मतलब डकुमेन्टेसन, M को मतलब मेन्टेनर्स र V को मतलब भर्जन्स हुन्छ। प्रोजेक्ट इन्फर्मेसन र डाउनलोड्स अन्तर्गतका जानकारीहरु हेरौं। D बाट सुरु गरौँ। भ्युज दोस्रो सदाबहार चर्चित मोड्युल हो। वास्तवमा यसलाई Drupal 8 मा समावेश गरिदैछ र हामीले यो श्रृंखलामा भ्युज धेरै पटक प्रयोग गरेका छौं। कुनै पनि ओपन सोर्समा डकुमेन्टेसन पढ्ने बाहेक एउटा मोड्युल सही वा गलत छुट्याउने कुनै छोटो तरिका छैन। एउटा मोड्युलको कार्य जान्न सधैं डकुमेन्टेसन पढौं। के समस्या छन् जान्न पनि डकुमेन्टेसन पढ्न आवश्यक छ। कुनै सहायताको बारेमा जान्न के गर्ने, डकुमेन्टेसन पढ्ने। हामीले एउटा मोड्युल इन्स्टल गरेपछि कुन भाग सक्रिय पार्ने जान्न डकुमेन्टेसन पढ्न आवश्यक छ। डकुमेन्टेसन पढ्न एकदमै महत्त्वपूर्ण छ। कृपया याद गरौँ कि ओपन सोर्समा कुनै मोड्युलले हाम्रो साइट खराब बनाएमा कसैलाई उजुर गर्न सक्दैनौं। हामीले डकुमेन्टेसन पढेर पहिले नै साइटमा प्रयोग गरेका कुराहरुसँग मोड्युलले काम गर्छ वा गर्दैन पत्ता लगाउनु पर्छ। त्यसैले यसमा ध्यान दिन आवश्यक छ। सम्पूर्ण जानकारीहरुको लागि यो डकुमेन्टेसन लिंक, इस्यु क्यू र बग रिपोर्ट्स क्लिक गरी पढेर यो मोड्युलमा के रहेछ जानौं। ल यो त D को चर्चा भयो। M को मतलब मेन्टेनर्स हो। यो मोड्युल मल नफकेयसले सुरु गरेका हुन्। अहिले हामीले उनको नाममा क्लिक गरेमा हामी उनको Drupal प्रोफाइलमा पुग्ने छौं। आगामी ट्युटोरियलहरुमा हामी हाम्रो आफ्नै Drupal प्रोफाइल सृजना गर्न सिक्ने छौं। यहाँ हामी अल माइल्स एक ठूला योगदानकर्ता रहेको देख्छौं जसले 6300 भन्दा बढी Drupal प्रोजेक्टमा योगदान दिएका छन् र उनी Chaos टूल्स र भ्युजका मुख्य सर्जक हुन्। यो मोड्युलको लागि अन्य धेरै मेन्टेनर्सहरु पनि छन्। मोड्युलमा हामी एउटा मोड्युलको एकजना व्यवस्थापक वा एउटा समूह नै व्यवस्थापक रहेको देख्न सक्छौं। दुवै ठीक छन्।
तर मानौ कुनै एउटा मोड्युल मिसन सम्बन्धित छ र मेन्टेनरले यसलाई सुचारु गरिरहन सक्दैन भने हामी समस्यामा पर्ने छौं त्यसैले यो विचार गर्नुपर्ने कुरो हो अन्त्यमा तल हाम्रो प्रोजेक्ट इन्फर्मेसन र भर्जन्स वा हाम्रो फी छ अहिले फी को व्यवस्थापनको लागि को मेन्टेनर्स चाहिन्छ हामीले केही चिन्ता लिनु पर्दैन भ्युज पहिले नै ड्रुपल 8 मा समाविष्ट छ त्यसैले हामी त्यहाँ केही सहायता पाउन सक्छौं यो अहिले अन्डर एक्टिभ डेभलपमेन्ट छ यो लगभग लाखौं साइटहरुमा छ र तथ्याङ्कले 76 लाख डाउनलोड भइसकेको जनाउँछ अहिले यो महत्त्वपूर्ण छ यदि कुनै प्रोजेक्टमा अबेन्डन्ड वा आई हेभ गिवन अप छ भने त्यस्तो मोड्युल प्रयोग नगरौं तथापि प्राय तपाई त्यस्तो खासै देख्नुहुन्न सधैं हाम्रो मोड्युलको संस्करण र इन्स्टल गरेको ड्रुपलको संस्करण एकै हुनुपर्छ यसमा ड्रुपल 8 संस्करण छैन किनभने भ्युज पहिले नै कोरमा छ तर यदि मैले यसलाई ड्रुपल 7 साइटमा इन्स्टल गर्ने भए म यो लिंकमा क्लिक गर्दिन यसले हामीलाई यो मोड्युलको विस्तृत जानकारी दिने एउटा नोडमा लैजानेछ त्यसको सट्टा tar वा zip मा राइट क्लिक गरौँ र कपी लिंकमा क्लिक गरौँ यो पहिले हामीले डिफेल इन्स्टल गर्ने क्रममा उल्लेख गरिएको थियो एउटा मोड्युल हाम्रो लागि उपयुक्त भए नभएको कसरी थाहा पाउने यो डीएमभी जस्तै सरल छ एउटा धेरै सोधिने प्रश्नमा एउटा मोड्युल कसरी खोज्ने पनि हो एउटा विकल्प भनेको drupal.org/project/modules मा जाने हो र कोर कम्प्याटिबिलिटी क्याटेगोरिज को आधारमा फिल्टर गर्ने हो अन्यथा हामीले खोजेको मोड्युल drupal.org मा पाउन कठिन हुन्छ यदि तपाई यसमा पोख्त हुनुहुन्छ भने तपाईले तिनीहरु भेट्नु हुनेछ तर नयाँ युजरहरु यहाँ सूचीकृत मोड्युलहरुको संख्याले भ्रमित हुन सक्नेछन् पुनः आफ्नो लागि कुन मोड्युल उपयुक्त छ भन्ने प्रश्न आउँछ यस्तो अवस्थामा गुगल प्रयोग गरौँ यदि तपाई एउटा डेट फिल्ड सहितको ड्रुपल मोड्युल चाहनुहुन्छ भने टाइप गरौँ ड्रुपल मोड्युल डेट र सबैभन्दा पहिले देखिने भनेको डेट मोड्युल हो हामीलाई URL drupal.org/project/date भन्ने थाहा छ यदि हामीलाई एउटा रेटिङ सिस्टम चाहिएमा के गर्ने टाइप गरौँ ड्रुपल मोड्युल रेटिङ सिस्टम अब यहाँ हामी दुई विकल्पहरु पाउने छौं 5 स्टार रेटिङ मोड्युल वा स्टार रेटिङ मोड्युल यहाँ हाम्रो लागि राम्रो दुई मोड्युलहरुको विकल्प छ यदि हामीलाई एउटा वेब फर्म चाहिएमा के गर्ने पुनः टाइप गरौँ ड्रुपल मोड्युल वेब फर्म र हामी वेब फर्म नामक प्रोजेक्ट प्राप्त गर्छौं यो सिकारुहरुले मोड्युल खोज्न समाविष्ट उत्कृष्ट शैली हो ड्रुपल मोड्युल र हामीलाई के गर्न मोड्युल चाहिएको वर्णन आशा छ यो उपयोगी रह्यो मोड्युलहरु खोज्न गुगल प्रयोग गर्न सम्झौं र आफुलाई कुन मोड्युल उपयुक्त हुने बुझ्न डीएम र भी सम्झौं यो सँगै हामी यो ट्युटोरियलको अन्त्यमा आएका छौं संक्षेपमा हेरौं यो ट्युटोरियलमा हामीले सिक्यौं एउटा मोड्युल खोज्न र एउटा मोड्युल मूल्याङ्कन गर्न यो भिडियो एक्युया र ओएस ट्रेनिङबाट साभार गरी स्पोकन ट्युटोरियल प्रोजेक्ट आईआईटी बम्बेले संशोधन गरेको हो तलको लिंकमा उपलब्ध भिडियोले स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ कृपया डाउनलोड गरी हेर्नुहोस् स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले कार्यशालाहरू सञ्चालन गर्छ र प्रमाणपत्र प्रदान गर्छ विस्तृत जानकारीको लागि कृपया हामीलाई सम्पर्क गर्नुहोस् स्पोकन ट्युटोरियल प्रोजेक्टलाई NMEICT मानव विकास संसाधन मन्त्रालय र NPLI संस्कृति मन्त्रालय भारत सरकारको सहयोग रहेको छ म मन्दिरा थापा बिदा हुदैछु सहभागिताको लागि धन्यवाद नमस्कार